स्वागत छ म गीता कटुवाल। भारत चीनसँग 1 अरब 80 करोड भन्दा धेरै जनसङ्ख्या रहेको छ। अहिले यो दुई देशबीच बढेको तनावले विश्वलाई कहाँ लैजान्छ भन्ने कुरा अनुमान गर्न भने सहज छैन। जानकारहरू अब तेस्रो विश्वयुद्ध हुन सक्ने कुराको आकलन गर्छन्। सोमबार राति दुई देशबीच लद्दाखको गाल्वान उपत्यकामा भएको भिडन्तमा 20 जना भारतीय सैनिक मारिएको खबर बाहिर आएको छ। भारतीय सञ्चार माध्यमहरूमा आएको खबर अनुसार 5 जना चिनिया सैनिक पनि मारिएका छन्। तर चीनले यसबारेमा कुनै जवाब पनि दिएको छैन। चीनले आधिकारिक रूपमा के कुरा स्वीकार गरेको छ भने उनीहरूको तर्फ पनि ठूलो क्षति भएको छ। बेलायतको एक चर्चित पत्रिकाले भारत चीनबीचको तनाव थप बढे तेस्रो विश्वयुद्ध सुरु हुने बताएको छ। एक्सप्रेस .UK तेस्रो विश्वयुद्धको सुरुवात शीर्षकमा समाचार प्रकाशित गरेको छ। यस बेलायती अखबारको अनलाइन संस्करणले भारत चीन द्वन्द्व तेस्रो विश्वयुद्धको सुरुवात हो भनेर वर्णन गरेको छ। उक्त समाचारले भन्यो कि लद्दाखको गलवानमा 20 जना भारतीय सैनिक मारिएका छन्। जबकि रक्तपातपूर्ण नरसंहारको जवाबमा 5 जना चिनिया सैनिकको मृत्यु भएको उक्त समाचारमा उल्लेख गरिएको छ। दशकहरूमा यो पहिलो दुर्घटना हो जुन आणविक शक्तिले छिमेकीहरू बीच टकरावको परिणाम स्वरूप रिपोर्ट गरिएको छ। यद्यपि चीनले घाइतेहरूको मृत्यु वा संख्या पुष्टि भने गरेको छैन। अमेरिकी सेनाका सेवानिवृत्त कर्नल लरेन्स सेलिनले उद्धृत गरेको ट्विट समाचारमा चीनले भारतसँग खेल्नु हुँदैन भनिएको छ। उनले भने यो दुःखद क्षतिको बावजुद भारतीय सेनाले चिनिया जनमुक्ति सेनाका आक्रमणकारीहरूलाई दण्डित गरेको छ। विश्वका चर्चित समाचार माध्यमहरू इजरायल टाइम्स, न्युयोर्क टाइम्स, बीबीसी, अलजजिरा सहित सबै प्रमुख मिडियाहरूले भारत र चीनबीचको तनावलाई लिएर चिन्ता व्यक्त गरेका छन्। अहिलेको अवस्थामा दुई आणविक अर्थात् परमाणु शक्ति सम्पन्न देशहरूबीच भइरहेको तनाव आफैमा डरलाग्दो रहेको छ। अहिलेको अवस्थामा भारतभन्दा चीन धेरै कुरामा अगाडि रहेको छ। सैनिक सङ्ख्याको कुरा गर्दा चीनसँग झन्डै 22 लाख सैनिक रहेका छन्। तर अर्कोतिर भारतसँग झन्डै 14 लाख सैनिक रहेका छन्। परमाणु शक्तिको कुरा गर्दा सङ्ख्याको आधारमा भारतको चीनसँग तुलना हुँदैन। भारत पाकिस्तान भन्दा पनि पछि रहेको छ। भारतसँग अहिले 250 वटा परमाणु बम रहेका छन्। उता पाकिस्तानसँग 160 रहेका छन्। तर चीनसँग अमेरिकासम्म मार हान्न सक्ने परमाणु बमसहित 320 वटा रहेका छन्। परमाणु शक्तिको कुरा गर्दा विश्वमा सबैभन्दा धेरै रुससँग र त्यसपछि अमेरिका रहेको छ। रुससँग अहिले 6,335 वटा रहेका छन् भने अमेरिकासँग 5,800 रहेका छन्। दर्शकबिन तपाईँ आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो जनवली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।